नमस्कार विद्यार्थी भाइ बहिनीहरू। अनक मिडियाको सहकार्यमा नेपाल भाषा एकाडेमीबाट प्रसारण भइरहेको नेवा एफएम 106.6 मेगाहर्जको रेडियो तरङ्गमा प्रसारण हुन गइरहेको रेडियो शिक्षा कार्यक्रममा यहाँहरूलाई म मङ्गल माध्यमिक विद्यालयको विज्ञान शिक्षक लोचन भट्टराई हार्दिक स्वागत गर्दछु। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित यस रेडियो शिक्षा कार्यक्रममा भाइ बहिनीहरूलाई मैले कक्षा 8 को विज्ञान विषयको सिकाइ सहजीकरण गर्दै आइरहेको छु। भाइ बहिनीहरू, अघिल्लो हप्ता हामीले फूल फुल्ने बिरुवाको जीवन चक्र लाइफ साइकल अफ फ्लावरिङ प्लान्टको बारेमा अध्ययन गर्यौं। आज म तपाईहरूलाई रसायन विज्ञान अन्तर्गत एकाइ 13 मा पर्ने धातु र अधातु मेटल एन्ड नन मेटलको बारेमा सिकाइ सहजीकरण गर्ने छु। भाइ बहिनीहरू, प्राकृतिक 92 र कृत्रिम 26 गरी जम्मा 118 वटा तत्त्वहरू पत्ता लागिसकेका छन्। ती प्रत्येक तत्त्वका आफ्नै प्रकारका गुणहरू हुन्छन्। तत्त्वका गुणका आधारमा यिनीहरूलाई धातु, अर्धधातु र अधातु गरी 3 भागमा विभाजन गरिएको छ। तत्त्वका गुणका आधारमा, प्रपर्टिजको आधारमा। यसको मुख्य आधार विद्युत प्रवाह गर्ने गुणलाई लिएको छ। भाइ बहिनीहरू, 118 वटा तत्त्वहरूमध्ये कुनैले राम्ररी विद्युत प्रवाह गर्दछन्, कुनैले ठिकै मात्रामा विद्युत प्रवाह गर्दछन् भने कुनै तत्त्वहरूले विद्युत प्रवाह गर्दैनन्। त्यही आधारमा अथवा विद्युत प्रवाह गर्ने आधारमा तत्त्वहरूलाई धातु, अर्धधातु र अधातु गरी 3 भागमा विभाजन गरिएको छ। भाइ बहिनीहरू, एलिमेन्ट्स ह्याभ बीन क्लासिफाइड इन्टु 3 टाइप्स, द्याट इज मेटल्स, मेटलोइड्स एन्ड नन मेटल्स। देयर क्लासिफिकेसन इज मेनली बेस्ड अन द इलेक्ट्रिकल कन्डक्टिभिटी अफ द एलिमेन्ट्स। सामान्यतया धातुहरूले विद्युत राम्ररी प्रवाह गर्दछन्, अर्धधातुहरूले केही मात्रामा विद्युत प्रवाह गर्दछन् भने अधातुहरूले विद्युत प्रवाह गर्दैनन्। द मेटल्स आर गुड कन्डक्टर्स, मेटलोइड्स आर पुअर कन्डक्टर्स अर सेमी कन्डक्टर। भाइ बहिनीहरू, सेमी भन्नाले हाफ अथवा केही मात्रामा विद्युत प्रवाह गर्ने, जसलाई हामी पुअर कन्डक्टर अथवा सेमी कन्डक्टर भन्छौँ, र यो मेटलोइड्सहरू चाहिँ सेमी कन्डक्टर हुन्। मेटल्सहरू अथवा धातुहरू चाहिँ गुड कन्डक्टर हुन् भने नन मेटल्स आर द इन्सुलेटर अर द ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी। नन मेटल चाहिँ विद्युतका कुचालक हुन्, जसले चाहिँ विद्युत राम्ररी प्रवाह अथवा प्रवाह नै गर्दैनन्। भाइ बहिनीहरू, आधुनिक पिरियोडिक तालिकामा धातु, अधातु र अर्धधातुको स्थान कहाँ कहाँ रहेको छ, अब म तपाईँहरूलाई सो बारेमा जानकारी गराउनेछु। पोजिसन अफ मेटल, नन मेटल एन्ड मेटलोइड्स इन मोडर्न पिरियोडिक टेबल। पिरियोडिक तालिकाको बायाँतर्फ अथवा लेफ्ट साइडमा धातुहरू रहेका छन्। मुख्यतया समूह 1, 2 र 3 मा रहेका तत्त्वहरू धातु हुन्। समूह 1 र 2 मा रहेका धातुहरू अति सक्रिय हुन्छन्, जस्तै सोडियम, पोटासियम, म्याग्नेसियम आदि। भाइ बहिनीहरू, तपाईँहरूले यो आधुनिक पिरियोडिक तालिकाको फर्स्ट पोजिसन अथवा फर्स्ट ग्रुपमा चाहिँ हाइड्रोजन पनि देख्न सक्नुहुन्छ, तर यो हाइड्रोजन चाहिँ धातु होइन। हाइड्रोजन बाहेकका अरू समूह 1, 2 र 3 मा पर्ने जुन तत्त्वहरू छन्, यिनीहरू चाहिँ धातुहरू हुन्। र तपाईँहरूलाई यो पनि जानकारी भयो कि धातुहरू चाहिँ पिरियोडिक तालिकाको बायाँतर्फ अथवा लेफ्ट साइडमा रहेका हुन्छन्। र भाइ बहिनीहरू, मेटल्स आर प्लेस्ड अन द लेफ्ट पोर्सन अफ द पिरियोडिक टेबल। Generally, the elements in the group 1, 2 and 3 are metals. The elements of the group 1, 2 are highly active metals. Example, sodium, potassium, magnesium, etc. पिरियोडिक तालिकाको दाहिनेतिर राइट साइडमा रहेका तत्त्वहरू अधातु हुन्। भाइ बहिनीहरू, देब्रेतिर रहेका पिरियोडिक तालिकाको देब्रेतिर रहेका तत्त्वहरू धातु रहेछन्, मेटल्स रहेछन् भने पिरियोडिक तालिकाको दाहिनेतिर अथवा राइट साइडमा रहेका तत्त्वहरू अधातु हुन्।
अन्तिम समूहमा रहेका तत्त्वहरू निष्क्रिय ग्यास हुन्। अन्तिम समूह भन्नाले ग्रुप 8 जसलाई हामी जेरो ग्रुप पनि भन्छौँ। त्यसै गरी नाइट्रोजन, अक्सिजन, क्लोरिन ग्यासहरू अधातु हुन्। द एलिमेन्ट्स अन द राइट साइड अफ द पिरियोडिक टेबल आर non-metals. The elements belong to last group, also known as the zero group, are inactive gases. Likewise, nitrogen, oxygen and chlorine gases are non-metals. भाइ बहिनीहरू, अर्धधातुहरू पिरियोडिक तालिकाको बीचमा पर्दछन्। पिरियोडिक तालिकाको बीचमा अर्धधातुहरू पर्दछन्। त्यस्तै गरी सिलिकन, जर्मेनियम यी चाहिँ अर्धधातुका उदाहरणहरू हुन्। भाइ बहिनीहरू, अर्धधातुका उदाहरणहरू के रहेछन् त? सिलिकन र जर्मेनियम चाहिँ अर्धधातुका उदाहरणहरू हुन्, जसलाई हामी मेटलोइड्स पनि भन्छौँ। अर्धधातुले धातु र अधातु दुवैको गुण देखाउँदछ, त्यही भएर यसलाई अर्धधातु पनि भनिन्छ। मेटलोइड्स आर इन द मिडल पार्ट अफ द पिरियोडिक टेबल। एक्जाम्पल, कार्बन, silicon, germanium are some examples of metalloids. Metalloids show the properties of metals as well as non-metals. भाइ बहिनीहरू, यो मेटलोइड्स अथवा अर्धधातुले चाहिँ मेटल र नन मेटल दुवैका प्रपर्टीहरू कमन रूपमा चाहिँ सो गर्दछ र यिनीहरू चाहिँ पिरियोडिक तालिकाको अथवा आधुनिक पिरियोडिक टेबलको चाहिँ बीचमा पर्दछन्। बीचमा भन्नाले यिनीहरू सामान्यतया ग्रुप 4 मा चाहिँ रहेका छन्। भाइ बहिनीहरू, तपाईहरुलाई अब के थाहा भयो भने पिरियोडिक तालिकामा चाहिँ तत्त्वहरूलाई जुन क्लासिफिकेसन गरिएको छ, वर्गीकरण गरिएको छ विभिन्न आधारमा, र विशेष गरी हामीले इलेक्ट्रिक कन्डक्टिभिटी अथवा विद्युत प्रवाहको आधारमा चाहिँ तत्त्वहरू 3 भागमा वर्गीकरण गर्न सकिने रहेछ, जसमा धातु, अर्धधातु र अधातु रहेका छन्। धातुहरू पिरियोडिक तालिकाको बायाँतर्फ, अर्धधातुहरू बीचमा र अधातुहरू चाहिँ पिरियोडिक तालिकाको दायाँतर्फ रहेका रहेछन्। भाइ बहिनीहरू, अब म तपाईहरुलाई केही उपयोगी धातु, अर्धधातु र अधातुको बारेमा जानकारी गराउन गइरहेको छु। केही उपयोगी धातु, अधातु र अर्धधातु, सम युजफुल मेटल्स, नन मेटल्स एन्ड मेटलोइड्स। भाइ बहिनीहरू, हामीले दैनिक जीवनमा धातु, अधातु र अर्धधातुहरू विभिन्न काममा प्रयोग गर्दै आइरहेका छौँ। तीमध्ये केही उपयोगी धातु, अधातु र अर्धधातुको परिचय, गुण र उपयोगिताको बारेमा यस पाठमा अब हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरू, तपाईहरूले सुन, चाँदी, तामा, फलाम, एल्युमिनियम जस्ता धातुहरूको बारेमा त विविध रूपमा जानकारी प्राप्त गर्नुभएकै छ, अथवा तपाईहरू चाहिँ सुन, चाँदी, तामा, फलाम, एल्युमिनियम जस्ता धातुहरूसँग परिचित नै हुनुहुन्छ। यी धातुहरूलाई हामी पिटेर विभिन्न आकारमा परिवर्तन गर्न सक्छौँ। धातुहरूको यस्तो खालको गुणलाई हामी मेलिएबल प्रपर्टी भन्छौँ। त्यस्तै गरी धातुलाई पिटेर मसिनो तारमा पनि परिवर्तन गर्न सकिन्छ। धातुको यस्तो खालको गुणलाई हामी डक्टिलिटी अथवा लचकदार प्रपर्टी भनिन्छ। त्यसै गरी धातुहरू विद्युत र तापका राम्रा सुचालक पनि हुन्। यो छलफलबाट हामी के निष्कर्षमा पुग्न सक्छौँ भने, भाइ बहिनीहरू, विभिन्न प्रकारका अथवा विभिन्न आकार प्रकारमा परिवर्तन गर्न सकिने, लचकदार, ताप तथा विद्युतको राम्रो प्रवाह गर्न सक्ने गुण भएका ठोस पदार्थहरूलाई हामी धातु भन्छौँ। भाइ बहिनीहरू, फेरि ध्यान दिएर सुन्नुहोस् है त, धातु भनेको के रहेछ? विभिन्न आकार प्रकारमा परिवर्तन गर्न सकिने। भाइ बहिनीहरू, यहाँ विभिन्न आकार प्रकारमा परिवर्तन गर्न सकिने भन्नाले धातुलाई कुटेर, पिटेर अथवा त्यसलाई तताएर पिटेर ब्रोक नगरिकन अथवा त्यसलाई चाहिँ टुक्रा नपारिकन सजिलैसँग विभिन्न आकार प्रकारमा सेप र साइजमा चाहिँ चेन्ज गर्न सकिने भन्न खोजेको है त। विभिन्न आकार प्रकारमा परिवर्तन गर्न सकिने, लचकदार, ताप तथा विद्युतको राम्रो प्रवाह गर्न सक्ने गुण भएका
ठोस पदार्थहरूलाई धातु भनिन्छ। फेरि सुन्नुहोस्, विभिन्न आकार प्रकारमा परिवर्तन गर्न सकिने, लचकदार, ताप तथा विद्युतको राम्रो प्रवाह गर्न सक्ने गुण भएका ठोस पदार्थहरूलाई धातु अथवा मेटल भनिन्छ। यिनीहरू चम्किलो हुनका साथै भाइ बहिनीहरू यिनीहरू चम्किलो हुनका साथै टिङ साउन्ड निकाल्न सक्छन्। यिनीहरूलाई चाहिँ हामीले पिट्यौँ अथवा ठोक्यौँ भने यिनीहरूले चाहिँ टिङ गरेर त्यो खालको चाहिँ एउटा आवाज पनि निकाल्छन्। जस्तै तपाईँहरूले चाहिँ घन्टीको आवाज सुन्नुभएकै होला मन्दिरमा अथवा स्कुलमा। यी धातु हुन्, यो चाहिँ फलामबाट बनेको हुन्छ र यस्ता टिनको आवाज पनि भएकै होला। र यसरी धातुहरू चाहिँ एकदम चम्किलो पनि हुने, जस्तै सुन, चाँदी, यिनीहरूलाई पिटेर विभिन्न आकार प्रकारमा पनि परिवर्तन गर्न सकिने र यिनीहरू चाहिँ एकदम लचकदार हुने, यिनीहरूलाई कुटेर तारहरू पनि बनाउन सकिने र यिनीहरू ताप र विद्युतको पनि राम्रो चाहिँ सुचालक अथवा ताप र विद्युतलाई पनि यिनीहरूले चाहिँ सजिलैसँग प्रवाह गर्न सक्ने गुण भएका हुन्छन्। र भाइ बहिनीहरूलाई धातु भनेको के हो यो त प्रश्न भयो होला, होइन त? मेटल्स आर द सोलिड सब्सटेन्स which are malleable, ductile and good conductor of heat and electricity. They are lustrous substances and produce tinkling sound on heating. Copper, iron, aluminium, silver, gold are the some examples of metals. भाइ बहिनीहरू, अब म तपाईहरुलाई केही उपयोगी धातुहरूको गुण तथा उपयोगिताको बारेमा बताउने छु। ध्यान दिएर सुन्नुहोस् है त। जसमा पहिलो रहेको छ सुन, गोल्ड। गोल्डको सिम्बल एयु, यो चाहिँ एउरस भन्ने वर्डबाट चाहिँ डिराइभ हुँदै इङ्ग्लिसमा गोल्ड भएको हो। त्यही भएर यसको सिम्बल चाहिँ गोल्डको जीबाट हुनुपर्ने हो, तर यो चाहिँ एयु छ, एयु छ है त भाइ बहिनीहरू, क्यापिटल ए र स्मल यु, किनभने यो एउरस भन्ने वर्डबाट चाहिँ इङ्ग्लिसमा गोल्ड हुँदै नेपालीमा सुन भएको हो। र सुन चम्किलो पहेँलो रङको हुन्छ। यो प्रकृतिमा शुद्ध अवस्थामा पाइन्छ। यो चट्टानहरूका बीचमा र नदीको बालुवामा पाइन्छ। यसलाई सुनयुक्त बलौटे माटोबाट प्रशोधन गरिन्छ। गोल्ड इज अ शाइनी येल्लो मेटल. It is found in free state. It occurs in rocks, sands and alluvial soil. It is extracted from alluvial soil. भाइ बहिनीहरू, एक्सट्र्याक्टेड भनेको चाहिँ यसको प्रशोधन गर्ने काम हो। र सुन चाहिँ हामी स्वतन्त्र अवस्थामा, प्रकृतिमा स्वतन्त्र अवस्थामा सजिलैसँग पाउन सक्छौँ। र यो सुनलाई चाहिँ हामीले केबाट चाहिँ कसरी चाहिँ निकाल्ने भन्दाखेरि, यसलाई हामीले नदीले बगाएर ल्याएको चाहिँ जुन बलौटे माटो अथवा सुनयुक्त बलौटे माटोबाट चाहिँ यसलाई प्रशोधन गरेर सुन प्राप्त गर्न सकिन्छ। र भाइ बहिनीहरू, यो सुनका केही गुणहरू, प्रपर्टिजहरूको बारेमा म बताउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोस् है त। तपाईहरुलाई थाहा नै छ, सुन चम्किलो पहेँलो रङको हुन्छ। इट इज येल्लो शाइनी मेटल। र यो ताप र विद्युतको राम्रो सुचालक हो। इट इज अ गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। र अर्को यसको प्रपर्टी छ, यो निष्क्रिय धातु हो। भाइ बहिनीहरू, यो निष्क्रिय भन्नाले यसले साधारणतया यसले चाहिँ पानी तथा हावामा चाहिँ कुनै रासायनिक प्रतिक्रिया गर्दैन। तपाईहरुले कहिल्यै सुनमा ख्याल आएको देख्नु भएको छ त? अवश्य पनि छैन होला, किनभने यो निष्क्रिय हो। यसले हावा, पानी लगायत अन्य कुराहरूमा चाहिँ सामान्यतया रासायनिक प्रतिक्रिया गर्दैन। स्वतन्त्र अवस्थामा यो पाइन्छ, स्वतन्त्र अवस्थामा यो बस्छ। यसले यो हावा, पानी लगायतका अन्य सामान्य कुराहरूमा चाहिँ रासायनिक प्रतिक्रिया पनि तत्कालै नगर्ने भएकोले प्रकृतिमा यो चाहिँ स्वतन्त्र अवस्थामा पनि पाइन्छ। इट डज नट रियाक्ट विथ एयर एन्ड वाटर, सो इट इज फाउन्ड इन प्योर स्टेट इन नेचर। प्रकृतिमा यो शुद्ध रूपमा चाहिँ किन पाइने रहेछ सुन भन्दा, सुनले सामान्यतया हावा, पानी लगायत अन्य कुरामा प्रतिक्रिया जनाउँदैन। त्यसैले यसले साधारण अम्लसँग पनि प्रतिक्रिया गर्दैन। इट इज नट एफेक्टेड बाई नर्मल एसिड। र भाइ बहिनीहरू, त्यस्तै गरी सुनको अर्को गुण अथवा प्रपर्टिज रहेको छ, यो धेरै नै मेलिएबल र डक्टाइल अथवा लचकदार हुन्छ है त।
भाइ बहिनीहरू, तपाईहरूले सुनको प्रपर्टिजहरू अथवा गुणहरू त थाहा पाइ नै हाल्नुभयो। अब यसको उपयोगिता अथवा एप्लिकेसन अथवा युजेसको बारेमा म केही भन्न गइरहेको छु। 1 नम्बरमा छ सुन गहना बनाउन प्रयोग गरिन्छ। इट इज युज फर मेकिङ अर्नामेन्ट्स। र त्यस्तै गरी दोस्रो नम्बरमा छ सिक्का कोइन्स, तकमा मेडल र त्यस्तै गरी मूर्ति आइडल बनाउन सुनको प्रयोग गरिन्छ। भाइ बहिनीहरू, तपाईहरूले गोल्ड मेडल भन्ने त सुन्नुभएकै होला होइन? यसरी मेडलहरू बनाउनको लागि, त्यसै गरी कोइनहरू बनाउनको लागि र त्यस्तै गरी मूर्तिहरू पनि बनाउनको लागि सुनको प्रयोग गरि नै रहेछ। र अर्को रहेको छ तेस्रो नम्बरमा सुनलाई, भाइ बहिनीहरू, सुनलाई मेडिसिन अथवा औषधि बनाउन पनि प्रयोग गरिन्छ। र त्यस्तै गरी चौथो नम्बरमा छ सुनलाई दाँतमा भएको खाली ठाउँ भर्नको लागि पनि उपयोग गरिन्छ। इट इज युज फर फिलिङ द क्याभिटिज इन टिथ। अब दाँतमा किराले खाएर अथवा केही कारणले चाहिँ खाल्डाहरू पर्ने गर्छ र त्यो भर्नको लागि पनि भाइ बहिनीहरू कतिपय मान्छेले चाहिँ सुनको प्रयोग गर्दछन् है त। ल, तपाईहरूलाई सुन चाहिँ कसरी प्राप्त गर्न सकिने रहेछ, प्रकृतिमा कुन अवस्थामा सुन पाइने रहेछ, यसका विशेष अथवा महत्त्वपूर्ण गुणहरू के रहेछन् र यसको उपयोगिताहरूको बारेमा त थाहा भयो होला होइन त। भाइ बहिनीहरू, अब म तपाईँलाई दोस्रो मेटल अथवा सुन एउटा मेटल हो र त्यसै गरी अर्को मेटल चाहिँ चाँदी, सिल्भर, यसको बारेमा केही जानकारी गराउँदैछु है त। र चाँदी जसलाई हामी सिल्भर भन्छौँ र यसको चाहिँ सिम्बल एजी हो। चाँदी प्रकृतिमा शुद्ध तथा यौगिकका रूपमा पाइन्छ। तपाईहरूलाई थाहा भयो कि सुन चाहिँ प्रकृतिमा शुद्ध रूपमा पाइने रहेछ, तर चाँदी शुद्ध रूपमा पनि पाउन सकिन्छ र त्यस्तै गरी यौगिकका रूपमा पनि पाइन्छ। धातुको खनिज अवस्थालाई धाउ भनिन्छ। भाइ बहिनीहरू, धाउ भनेको के हो भनेर प्रश्न आयो भने तपाईँहरूले भन्नुपर्छ धातुको खनिज अवस्थालाई धाउ अथवा ओर भनिन्छ। ORE, ओर है त। धातुको खनिज अवस्था, जुन धातु चाहिँ शुद्ध रूपमा ननिक्लिएको विभिन्न मिश्रणयुक्त अवस्था, त्यसलाई चाहिँ हामी ओर भन्छौँ। र यसको मुख्य धाउ, यसको भन्नाले चाँदीको मुख्य धाउ अथवा ओर चाहिँ अर्जेन्टाइट हो। यसैबाट चाँदीको प्रशोधन गरिन्छ। सिल्भर इज फाउन्ड इन द फ्री स्टेट एज वेल एज द कम्बाइन्ड स्टेट। मेटल्स which are found in the form of minerals are called ore. What is ore? Metals which are found in the form of minerals are called ore. The main ore of silver is argentite. It is mainly extracted from argentite ore. र यसरी भाइ बहिनीहरू, चाँदीको मुख्य धाउ अथवा ओर चाहिँ अर्जेन्टाइट रहेछ र यो अर्जेन्टाइटबाट चाहिँ प्रशोधन गरेर चाँदी निकालिन्छ। र भाइ बहिनीहरू, चाँदी तपाईँहरूलाई थाहा नै छ, गरगहनाहरू बनाउन चाँदीको पाउजोहरू बनाएको, भाँडाकुँडाहरू बनाएको त तपाईँहरूले देख्नुभएकै छ है त। र यसको केही गुणहरूको बारेमा, यसको प्रपर्टिजको बारेमा चाहिँ म भन्न गइरहेको छु। 1 नम्बरमा चाँदी सेतो टलक भएको धातु हो। सिल्भर इज अ व्हाइट लस्ट्रस मेटल। भाइ बहिनीहरू, चाँदी एकदम टल्किने हुन्छ। र त्यस्तै गरी दोस्रो नम्बरमा यो अरू धातुभन्दा बढी सुचालक हुन्छ। इट इज अ भेरी गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। विद्युत र तापको चाहिँ यो एकदमै सुचालक हुन्छ, राम्रो सुचालक हो। त्यस्तै यसको अर्को प्रपर्टी रहेको छ, यसलाई हावा र पानीले असर गर्दैन। भाइ बहिनीहरू, इट इज नट एफेक्टेड बाई एयर एन्ड वाटर। हावा पानीले यसलाई पनि असर नगर्ने रहेछ। त्यो भएर तपाईँहरूले चाँदीमा खिया लागे पनि देख्नुभएको छैन होला। किन त भन्दा चाँदी अथवा सिल्भर इज नट एफेक्टेड बाई एयर एन्ड वाटर। भाइ बहिनीहरू, यसले फिक्का अम्लसँग प्रतिक्रिया गर्दैन है त, तर गाढा अम्लसँग अथवा कन्सन्ट्रेटेड एसिडसँग चाहिँ यसले प्रतिक्रिया गरी यौगिकहरू अथवा कम्पाउन्डहरू बनाउँछ। डाइल्युट एसिड ह्याभ नो इफेक्ट अन इट, बट कन्सन्ट्रेटेड एसिड रियाक्ट विथ इट टु फर्म कम्पाउन्ड। र यसरी भाइ बहिनीहरू, चाँदीका मुख्य गुणहरू चाहिँ यिनै रहेका छन्। र यसको उपयोगिताको बारेमा पनि तपाईँहरूलाई म केही जानकारी गराउँछु। चाँदी एकदम बहुमूल्य भाँडाकुँडा, त्यसै गरी
सिक्का तकमा बनाउनको लागि पनि चाँदीको प्रयोग गरिन्छ है त। इट इज युज फर मेकिङ एक्सपेन्सिभ युटेन्सिल्स भनेको भाँडाकुँडाहरू, त्यस्तै गरी कोइन्स एन्ड मेडलहरू बनाउन, सिल्भर मेडल बनाउनको लागि पनि चाँदीको प्रयोग गरिन्छ। र त्यस्तै गरी यसको दोस्रो उपयोगिता छ गरगहनाहरू बनाउन अथवा अर्नामेन्ट्सहरू बनाउन चाँदीको प्रयोग गरिन्छ। र भाइ बहिनीहरू त्यसै गरी अन्य धातुमाथि विद्युत लेपन गर्न र टल्कने बनाउन यसको प्रयोग गरिन्छ। जस्तै भाइ बहिनीहरू चाँदी त एकदम महँगो छ होइन, अनि सामान्यतया फलाम अथवा सस्तो धातुहरू किन्ने र त्यो धातुमा चाहिँ बाहिरबाट यसको जलप लगाउने अथवा लेपन गर्ने र हेर्दाखेरि चाँदी जस्तो जुन हामी डुप्लिकेट गरगहनाहरू चाँदी डुप्लिकेट चाँदी सुन भन्छौँ नि, वास्तवमा त्यो भित्र चाहिँ अरू नै धातु हुन्छ र बाहिरबाट चाहिँ यिनीहरूको विद्युत लेपन गरिएको हुन्छ र यसको लागि पनि यो चाँदी चाहिँ उपयोगी छ है त। इट इज युज इन द इलेक्ट्रोप्लेटिङ एन्ड सिल्भरिङ अफ मिरर। र भाइ बहिनीहरू अर्को यसको उपयोगिता छ इलेक्ट्रोनिक उपकरणहरू बनाउन पनि चाँदीको प्रयोग गरिन्छ। सिल्भर इज युज फर मेकिङ इलेक्ट्रोनिक इन्स्ट्रुमेन्ट। र त्यसै गरी यो दाँतमा भएका खाली ठाउँ भर्न उपयोगी हुन्छ। इट इज युज फर फिलिङ द क्याभिटिज इन टिथ। भाइ बहिनीहरू दाँतमा खाल्डाखुल्डी परेको अथवा किराले खाएको दाँतमा जुन भर्नको लागि पनि सुनभन्दा चाँदी बढी उपयोगी छ, किनभने सुन त अति नै महँगो छ, त्यसको तुलनामा चाँदी अलि सस्तो छ। र यसै गरी भाइ बहिनीहरू सुन पनि औषधि बनाउनको लागि प्रयोग गरिन्छ र चाँदी पनि औषधि बनाउनको लागि उपयोगी छ। भाइ बहिनीहरू अब म तपाईँहरूलाई तामा अथवा कपरको बारेमा केही जानकारी गराउँछु। कपर जसको सिम्बल छ CU है त। तामा प्रकृतिमा शुद्ध अवस्थामा र धाउ ओरको रूपमा पनि पाइन्छ। विभिन्न धाउ ओरबाट प्रशोधन गरी तामा प्राप्त गर्न सकिन्छ। यसको मुख्य धाउ चालको पाइराइट हो। तामाको मुख्य धाउ के रहेछ त? चालको पाइराइट। भाइ बहिनीहरू तपाईँहरूले यो कुन कुन धातुको धाउ के हो त्यो चाहिँ सम्झनु पर्ने हुन्छ है त। जस्तै चाँदीको अर्जेन्टाइट थियो भने तामाको के रहेछ त? चालको पाइराइट। यसका धाउहरू त अब धेरै हुन्छन्, तर मुख्य धाउ चाहिँ तपाईँहरूले सम्झनु पर्यो है त। चाँदीको मुख्य धाउ अर्जेन्टाइट भए जस्तै तामाको मुख्य धाउ चाहिँ के रहेछ त? चालको पाइराइट। र यही चालको पाइराइटलाई चाहिँ प्रशोधन गरेर हामीले तामा प्राप्त गर्न सक्छौँ। भाइ बहिनीहरू कपर अकर्स इन फ्री स्टेट एज वेल एज in the form of ores. Copper is extracted from its different ores. The main ore of the copper is chalcopyrite. Copper has been used since ancient time for making utensil. भाइ बहिनीहरू प्राचीन समयदेखि नै कपरलाई चाहिँ विभिन्न भाँडाकुँडाहरू बनाउनको लागि पनि प्रयोग गर्दै आइएको छ। र यी कपरको केही गुणहरू अथवा प्रपर्टिजहरूको बारेमा सुन्नुहोस् है त। यो रातो खैरो रङको हुन्छ। इट इज रेडिस ब्राउन इन कलर। यो ताप र विद्युतको राम्रो सुचालक हो। इट इज अ गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। र त्यस्तै गरी तेस्रो नम्बरमा यसमा खिया लाग्दैन तर चिसोमा मलिन हुँदै जान्छ। इट डज नट गेट रस्टेड बट अन एक्सपोजर टु मोइस्ट एयर इट बिकम्स डिम। भन्नाले भाइ बहिनीहरू यो तामामा चाहिँ खिया लाग्दैन तर चिसो ठाउँमा धेरै समय राखेमा चाहिँ यो डिम भएर जान्छ है त, अथवा मलिन भएर अथवा फिक्का भएर जान्छ। यो जति यसको चाहिँ ब्राइटनेस हुन्छ त्यसमा चाहिँ कमी हुँदै अलिकति डिम भएर होइन त, डिम भएर चाहिँ जान्छ है त। र अर्को छ तामालाई तताउँदा कालो अक्साइड हुन्छ है त। अन हिटिङ कपर फर्म अ ब्ल्याक अक्साइड। यसलाई ततायो भने ब्ल्याक अक्साइड बन्छ र यसले चाहिँ अम्लसँग प्रतिक्रिया गर्छ। इट रियाक्ट विथ एसिड। तामाले अथवा कपरले चाहिँ अम्लसँग एसिडसँग रियाक्सन गर्छ। भाइ बहिनीहरू अब म तपाईँहरूलाई यो तामाको चाहिँ केही उपयोगिताहरूको बारेमा पनि जानकारी गराउन गइरहेको छु। एक नम्बरमा छ तामा भाँडाकुँडा अथवा युटेन्सिल बनाउन प्रयोग गरिन्छ। त्यस्तै दोस्रो छ विद्युतको तार तथा
अन्य विद्युतीय सामग्री बनाउन यसको प्रयोग गरिन्छ। भाइ बहिनीहरू, जुन पोलमा तपाईँहरूले चाहिँ देख्नुभएको छ तारहरू, यो सबै तामाको तार हो है त। यो एकदम राम्रो सुचालक छ हो, विद्युत र तापको सुचालक हो। इट इज युज फर मेकिङ इलेक्ट्रिक केबल्स, विद्युतीय तारहरू, र त्यसै गरी यसलाई इलेक्ट्रिकल इन्स्ट्रुमेन्टहरू बनाउनको लागि पनि प्रयोग गरिन्छ। भाइ बहिनीहरू, पित्तल जसलाई हामी ब्रास भन्छौँ, त्यस्तै गरी काँस जसलाई हामी ब्रोन्ज भन्छौँ, जस्ता मिश्रित धातुहरू जसलाई एलोइज भनिन्छ बनाउन यसको प्रयोग गरिन्छ। र यसबाट अथवा तामाबाट सिक्का, तकमा र मूर्तिहरू पनि बनाइन्छ। भाइ बहिनीहरू, तामा अथवा कपर इज युज फर मेकिङ अर्नामेन्ट्स, मेडल्स एन्ड आइडल्स, र विभिन्न रासायनिक पदार्थ र औषधिहरू बनाउन यसको प्रयोग गरिन्छ। कपर इज युज फर मेकिङ केमिकल्स एन्ड मेडिसिन। र यसरी भाइ बहिनीहरू, आज मैले तपाईँहरूलाई धातु, अधातु र अर्धधातु को चाहिँ पिरियोडिक पोजिसन र धातु अन्तर्गत केही धातुहरू सुन, त्यस्तै गरी तामा र चाँदीको बारेमा, यसको उपयोगिताहरू र यिनीहरूको चाहिँ गुणहरूको बारेमा मैले जानकारी गराएँ। र तपाईँहरूले पनि आफ्नो बुकबाट, किताबबाट चाहिँ यिनीहरूको गुण तथा विशेषताहरू र उपयोगिताको बारेमा अझ बढी अध्ययन गर्नुहुनेछ भन्ने आश गर्दै आजको हाम्रो निर्धारित समय पनि सकिएकोले आजको यस रेडियो शिक्षा कार्यक्रमबाट म लोचन भट्टराई बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। नमस्ते।